सबैजनालाई चाहिँ कबड्डी कबड्डी टिमको चाहिँ एकदमै सफलताको शुभकामना सहित वेलकम गर्न चाहन्छु। यस पश्चात चाहिँ उपासनाजीलाई धेरै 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 जन्मदिनको शुभकामना। थ्याङ्क यू दिदी, थ्याङ्क यू। जति सफलता अहिलेका वर्षहरूमा प्राप्त गर्नुभएको थियो, अबका वर्षहरूमा अझै धेरै सफलता प्राप्त गर्नु यही हाम्रो शुभकामना। थ्याङ्क यू। आज कबड्डीको चाहिँ दोस्रो सो, सो हजुरहरू धेरै ठाउँमा अब घुमेर पनि आइसक्नुभयो, दर्शकहरूको चाप के कस्तो छ, उहाँहरूको रेस्पोन्स के कस्तो छ? अहिलेसम्म जति भेटेको छौँ एकदमै खुसी हुनुहुन्छ है, मन पराउनु भएको छ, हामीलाई त झन् खुसी लागेको छ। मलाई बुधबार बिहिबार अलिकति डर लागेको थियो किनभने एकदमै धेरै सो पाएको थियौँ हामीले, हलहरू एकदमै धेरै स्क्रिन पाएको थियो। हामीलाई के डर थियो भने त्यति धेरै स्क्रिनमा त्यति दर्शकहरू आउनुहुन्छ कि आउनुहुन्न भनेर। हिजो हेरेँ, हिजो हेर्दाखेरि आउनुभयो, झन् आज त एक एक घन्टामा धेरै हलहरूले सो थपिरहनु भएको छ। मलाई लाग्छ आज दिनभरिमा काठमाडौँभित्रै मैले बुझेको अनुसार 12-13 सोहरू थपिएको छ। थपिए तापनि एक एक छिनमै हाउसफुल भइरहेको छ, हामीलाई एकदमै खुसी लागेको छ। यसले त झन् साह्रो हामीलाई उत्साह जागेको छ होइन, के भने यो एकदम खुसी छौँ। उपासनाजीको चाहिँ एक्सपिरियन्स के कस्तो रह्यो? एकदमै रमाइलो भइरहेछ होइन, हिजोदेखि हामी हिँडिरहेछौँ अनि त्यसपछि जस क्राउड चाहिँ मलाई होइन अडियन्सहरू चाहिँ एकदम सपोर्टिभ लाग्यो अनि एकदमै खुसी हुनुहुन्छ मुभी हेरेपछि पनि। अनि आज बर्थडे पनि भएर जो सबजनाले जो हेर्नु आउनुभएको सबै दर्शकहरूले चाहिँ बर्थडे विस गर्नुभयो अनि त्यसैले एकदमै स्पेसल फिल गरिरहेको छ। सो कबड्डीमा चाहिँ दर्शकहरूले के नयाँपन पाउनुहुन्छ अथवा के? यो कबड्डीमा चाहिँ पुगेर हरेक क्यारेक्टरको इनर साइकोलोजीसँग काम गरेको छ होइन। त्यसको मेजर कुरा चाहिँ नै त्यो कि एउटा क्यारेक्टरहरूको एउटा पोइन्टमा पुगेपछि, जस्तो हाम्रो दुईवटा क्यारेक्टरलाई काशी र काजीको दुईवटा क्यारेक्टरलाई हेर्दाखेरि एउटा फ्यामिलीले बिएको प्रेसर दिन्छन् होइन, तर बिए गर्नु अथवा उनीहरूले त्यो बिएलाई गर्नको लागि गर्ने सङ्घर्ष अथवा उनीहरूको भित्र त्यो इनर साइकोलोजी हुन्छ, उनीहरूको आफ्नो कस्तो मनस्थितिमा बाँचिरहेको छ र के हुन्छ भन्ने कुरा नै हो होइन। हुन त कबड्डीको पहिलादेखिको कथा नै यो थियो, पहिला चाहिँ एकजना काजीको प्रेमसँगको कुरा थियो, अहिले चाहिँ विवाहसँगको कुरा छ होइन, प्रेम त छँदैछ त्यो सँगसँगै यसको यो सिक्वेल हो, कन्टिन्यू स्टोरी हो, कबड्डीको कन्टिन्यू स्टोरी हो। अब अहिले बिहेको कुरा आयो, अब अर्को कबड्डीमा चाहिँ के को कुरा आउँछ लाइक? सायद फ्यामिली होइन, हुनुसक्छ जे को जस्तो यो कुरा चाहिँ कसरी स्टोरी चाहिँ अथवा यो चाहिँ कसरी बढाउँदै लगेको छौँ भने हामीले कबड्डीदेखि नै एउटा क्यारेक्टर अथवा त्यो क्यारेक्टरहरूको भोगाई अथवा त्यो जीवन बाँचिन्छ नि त्यो समय अवधिको त्यो चिजलाई चाहिँ नै लिएर हामीले अहिलेको समय अथवा त्यो सन्दर्भलाई चाहिँ ठ्याक्कै राखेर मिलाएर गरिन्छ। अनि थाहा छैन अर्को बन्यो भने के हुन्छ है, त्यो राइटरलाई थाहा होला हामीलाई। कबड्डीको पहिलो सिरिजदेखिबाट कबड्डीदेखिबाट नै यसले एकदमै धेरै चर्चा बटुलिरहेको छ, कबड्डीमा पनि त्यस्तै भयो, अहिले कबड्डीमा पनि त्यस्तै माहौल हामीले त्यस्तै देखिरहेछौँ। सो पछिल्लो समयमा चाहिँ नेपाली फिल्महरू चाहिँ त्यति नचल्ने अवस्थामा अहिले हजुरहरूले जुन मुभीहरू ल्याइराख्नु भएको छ, यो मुभीले चाहिँ एकदमै धेरै मार्केट खाइरहेको छ। सो के लाग्छ तपाईँलाई अहिलेको समाजमा, अहिलेको नेपाली समाजमा कस्तो खालको नेपाली मुभीहरू आवश्यकता छ अथवा दर्शकहरूले कस्तो खालको मुभी चाहिराख्नु भएको छ? दर्शकले चाहनु भएको पनि त्यही हो कि र हामीले बनाउनु पनि त्यही पर्छ कि जो चाहिँ भनेको दर्शकले हेर्दाखेरि आफूलाई कनेक्ट गर्न पाओस् होइन, जबकि आफ्नो कथा जस्तो अथवा आफ्नै वरिपरि भएको घटना जस्तो लाग्यो भने त आफ्नो फिल्म हो, नत्र भनेको चाहिँ नि कि हलमा गएर हाँस्नु पऱ्यो कि भने तपाईँको गीतमा उफ्रिनु पऱ्यो अनि पकवान खाँदै आनन्दले इन्जोय गर्ने मात्रै हो। तर त्योभन्दा राम्रो चाहिँ नि के हुनसक्छ होला भन्दाखेरि अहिले जो हामीलाई कबड्डीमा पनि साथ पाइरहेको भनेको त्यहाँ चाहिँ क्यारेक्टरहरू आफ्नो नजिकको अथवा आफै जस्तो कि अथवा आफ्नै स्वभाव जस्तो हो कि भन्ने फिल हुन्छ, त्यो चाहिँ आफूलाई कनेक्ट गर्नु पाउनुहुन्छ। त्यस कारणले चाहिँ लाग्छ कि
मलाई चाहिँ यसले चाहिँ दर्शकहरू आकर्षित हुनुभएको र बन्नुपर्ने फिल्म पनि त्यही हो। सो उपासनाजीले योभन्दा अगाडि अरू मुभीहरू पनि गर्नुभएको छ, सो अरू मुभीहरूमा भन्दा र यो मुभीमा चाहिँ नयाँ के एक्सपिरियन्स हजुर? मैले योभन्दा अगाडि एउटा मुभी मात्र गरेँ अनि डिफ्रेन्ट त भइ नै हाल्छ होइन, बिकज हाम्रो स्टोरी लाइन नै फरक छ अनि टिम पनि फरक भएको हुनाले डिफरेन्स त लाइक अब यसमा त अब हजुरले लाइक दाइज होइन दयाङ दाई अनि विल्सन दाई एकदमै लेजेन्ड पर्सनहरू हुनुहुन्छ नि, त्यसो उहाँहरूबाट चाहिँ एज अ स्टुडेन्ट नै भनौँ के चाहिँ सिक्नुभयो? मैले धेरै कुरा सिकेँ है त्यो भनेर चाहिँ मलाई भनौँ न अहिले चाहिँ मलाई खासै भन्नुहुँदैन, तर लाइक म जहिले पनि दाईहरूले जे कुरा भन्दा पनि मलाई हुन्छ नि हरेक टाइम दाईहरूले के बोल्दाखेरि पनि मैले नयाँ कुरा सिकेँ जस्तो फिल हुन्थ्यो होइन। एक्टिङको हिसाबमा भए पनि अब हुन्छ नि लाइक यो फिल्ड लाइक कति प्यासनले लिनुपर्छ भन्ने कुराहरू होइन, जस्ट ओभरअल अनि भनौँ न आफू कहाँबाट स्टार्ट भयो होइन त्यस्तो कुराहरू कहिले बिर्सिनु हुँदैन, जस्ट ओभरअल सबै कुरा सिकाउनु भयो भन्ने के हो। मेरो नाम चाहिँ रविना विश्वकर्मा हो, म चाहिँ भक्तपुरदेखि आएको यहाँ फिल्म हेर्नलाई। फिल्म चाहिँ एकदमै राम्रो लाग्यो, सोचेको भन्दा धेरै नै राम्रो रहेछ। भक्तपुरदेखि यहाँको हलमा आउनुभयो त्यता कुनै भक्तपुरमा बाह्रही मुभिज थियो, त्यहाँ चाहिँ अलिकति साउन्ड सिस्टम प्रब्लमले हामी चाहिँ त्यहाँबाट यता आएको छिट्टै। हामी चाहिँ 6 जना आएको छौँ, हाम्रो बाँकी साथीहरू उता रहनुभएको छ। हजुर हजुर, ग्याङै ग्याङै आएको छौँ अनि त्यही भएर यहाँ चाहिँ अब हिरो हिरोइनलाई पनि देख्नु पायो, एकदमै खुसी लागिरहेको छ। सेल्फी चाहिँ अलिकति भ्याइएन, मेरो भाइले चाहिँ खिच्यो सेल्फी, अब हामी चाहिँ उहाँको पछि पछि जानलाई भ्याएन, त्यसै कारणले चाहिँ जस एकदमै रमाइलो भयो फिल्म हेर्दा। मलाई त कस्तो फिल भइरहेछ भने होइन, वानमा पनि दयाहाङ दाइले पाउनु भएन, टूमा पनि पाउनु भएन, थ्रीमा पनि पाउनु नै हुँदैन क्या, त्यसमा चाहिँ दुःख लागिरहेछ होइन। के पाउनु भन्दा वानमा पनि मायाकै पछि लाग्नुभएको थियो, टूमा पनि मायाकै पछि लाग्नुभयो र अहिले थ्रीमा पनि मायाकै पछि लाग्नु भइरहेछ, त्यो हुँदाहुँदै पनि पाउनु भएन, त्यसमा दुःख लागिरहेछ। दाइ फर्स्ट अफ अल धेरै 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 बधाई छ, कबड्डी कबड्डी कबड्डीले एकदमै राम्रो दर्शकको माया पाइरहेको छ, सो हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ? एकदमै धेरै एक्साइटेड छौँ, तपाईँहरू पनि हामीसँग देखिहाल्नु भयो कि हल हलमा थियौँ, एकदमै राम्रो उपस्थिति छ, राम्रो चाहिँ साथ र माया पाइराखेका छौँ र हामी सम्पूर्ण इन्टायर युनिट नै खुसी छौँ र म अझै बढी खुसी छु। पहिलोपटक कबड्डी युनिटसँग चाहिँ काम गर्ने सहयात्रा गर्ने मौका पाएँ, सहकार्य गर्ने मौका पाएँ र त्यसको चाहिँ यो सफलताको चाहिँ यो ठुलो चाहिँ जुन चलचित्र सफलताको झन्डा गाड्न सफल भयो त्यो चलचित्रमा मैले पनि एउटा सानो आफ्नो नाम पनि दर्ता गर्ने मौका पाएँ, त्यसको लागि इन्टायर युनिट र दर्शक अनि सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद भन्न चाहन्छु। सो आज मुभी लागेको भर्खर 2 दिन भएको छ, सो दर्शकहरूको चाहिँ के कस्तो एक्साइटमेन्ट के कस्तो छ मुभी हेर्नको लागि? हिजो सोच सबै हाउसफुल र चाहिँ व्यापारिक हिसाबले पनि अहिलेसम्मकै सबैभन्दा ठुलो यो वर्षको भन्ने सुनिहाल्नुभयो एक दिनको कलेक्सन र आज दोस्रो दिन पनि सर्वाधिक धेरै सोज पाएको, सायद नेपाली सिनेमाले पहिलोपटकको यति धेरै सोज पाएको र एकदमै खुसी छौँ, हामी एकदमै एक्साइटेड छौँ र धेरैभन्दा धेरै दर्शकसम्म यो कुरा पुगोस् र चलचित्र हेरिदियोस् हेर्नुहोस् भन्न चाहन्छु म।